अब आज हामीले हेर्न खोजेको चाहिँ के हो त भन्दाखेरि सिम्प्लिफाइड मेथड हो है। अब हामीलाई त एक्चुअल त अब हेरिहाल्यौँ, एक्चुअलबाट हामीले चाहिँ एनालाइसिस गर्नको लागि अथवा म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि हामीलाई चाहिँ केही हदसम्म गाह्रो हुने भयो भनेर हामीले चाहिँ त्यसलाई केमा बनायौँ भन्दाखेरि एज्युम एज्युम प्रेसर डिस्ट्रिब्युसनमा बदलेर हामीले क्यालकुलेट गऱ्यौँ। हामीले एको भ्याल्यु, वाईको भ्याल्यु, जेडको भ्याल्यु सबै क्यालकुलेट गऱ्यौँ र ए र वाईलाई जोडेर हामीले डेप्थ अफ इम्बेडमेन्ट डी पत्ता लगायौँ। र जब हामीले डेप्थ अफ इम्बेडमेन्ट डी पत्ता लगायौँ त्यो अवस्थामा हामीले त्यसलाई चाहिँ केले गरिदियौँ भन्दाखेरि 1.2 देखि 1.4 टाइम्सले बढाउने भनेर हेऱ्यौँ र हामीले चाहिँ 1. एक्चुअल डेप्थ चाहिँ हामीले कति दिन्छौँ त भनेर लेख्यौँ भने 1.2 डीदेखि लिएर 1.4 डीसम्म हामीले चाहिँ प्रोभाइड गर्छौँ भनेर हामीले लेख्यौँ। ठिक छ, हामी त्यहाँसम्म पुग्यौँ। र अब यसमा चाहिँ सिम्प्लिफाइड मेथडमा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अझै साधारण बनाउन त, अझै सजिलो बनाउन त भन्ने हिसाबले चाहिँ के गरियो त भन्दाखेरि यो वास्तविक मेथड अलिक झन्झटिलो हुन्छ भनेर हामीले चाहिँ सिम्प्लिफाइड मेथडतिर जाउँ न त भन्ने हिसाबले हामी यतातिर लाग्यो। यतातिर लाग्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो फिगरमा हेर्नुभयो भने के छ त भन्दाखेरि यहाँनिर एउटा स्टेटमेन्ट के लेखेको छ भने सिम्प्लिफाइड मेथडमा द एक्टिभ प्रेसर डिस्ट्रिब्युसन अन द ब्याक एन्ड प्यासिभ प्रेसर डिस्ट्रिब्युसन इन द फ्रन्ट है इज एज्युम टु एक्सटेन्ड अप टु द बटम इन्ड अफ द वाल भनेर भनेपछि के भयो भन्दाखेरि एक्टिभ एक्टिभ प्रेसर डिस्ट्रिब्युसन अन द ब्याक भनेको यो साइडमा जहाँनिर जतातिर ब्याक फिल छ यो साइडमा त्यो चाहिँ कहाँसम्म एक्सटेन्ड हुने एज्युम गरियो भन्दाखेरि यो एन्ड अफ द वाल यही एन्डसम्म पुग्ने एज्युम गरियो। त्यस्तै गरी प्यासिभ अर्थ प्रेसर डिस्ट्रिब्युसन होइन प्यासिभ प्रेसर डिस्ट्रिब्युसन जुन चाहिँ कता हुन्छ फ्रन्ट अफ द वालमा त्यो चाहिँ कहाँसम्म एक्सटेन्ड हुन्छ भनेर एज्युम गरियो त्यो पनि बेस अफ द वालसम्म एक्सटेन्ड हुन्छ भनेर मानियो। त्यो हुँदाखेरि अब फिगर हेर्नुभयो भने जम्मा जम्मै फिगरमा दुईवटा जोमेट्रिकल फिग डायग्राम हेर्ने भने दुईवटा ट्राइङ्गल जस्तो मात्रै देखिन्छ है। यसलाई चाहिँ हामीले चाहिँ त्यही भएर के गर्यौँ भन्दाखेरि सिम्प्लिफाइड मेथड भनेर हेऱ्यौँ। यसको मेन उद्देश्य भनेको के छ त भन्दाखेरि जुन तपाईँको चाहिँ एक्टिभ अर्थ प्रेसर डिस्ट्रिब्युसन थियो पहिला त कस्तो थियो भन्नु भनेर हेर्नुभयो भने यता हेर्नु त यस्तो थियो नि त यस्तो छ अनि त्यसपछि हामी त फेरि यो पोइन्ट ओबाट त यतापट्टि फेरि प्यासिभतिर स्विच भएको छौँ होइन यो पोइन्ट अफ ओ भन्दा रोटेसन भन्दा तल आइपुगेपछि त यतापट्टि फेरि हामी एक्टिभ स्टेटतिर स्विच भएका छौँ अनि त्यसपछि फेरि यतापट्टि गएको छौँ होइन यो डायग्राम हेर्नुभयो भने यस्तो टाइपको छ। बस सिम्प्लिफाइडमा चाहिँ के गर्दै गर्दा भन्दाखेरि यसैलाई एक्सटेन्ड गरिदिएको यहाँनिर मैले यो ब्रोकन लाइनले जे देखाएको छु त्यस्तै नै चाहिँ उतापट्टि गरिदिएको मात्र हो है। त्यसरी चाहिँ हामीले चाहिँ हाम्रो सजिलोको लागि चाहिँ हामीले त्यसरी गर्यौँ। ठिक छ, अब अर्को कुरा चाहिँ के लेखिदिएको छ भने त्यही भएर चाहिँ जुन चाहिँ त्यो प्यासिभ प्रेसर आइरहेको हुन्थ्यो त्यसलाई चाहिँ हामीले केले रिप्लेस गरिदिन्छौँ रे भन्दाखेरि एउटा होरिजेन्टल फोर्स अथवा कन्सन्ट्रेटेड लोडले रिप्रेजेन्ट गरिदिन्छौँ जुन भनेर यहाँ फिगरमा P3 भनेर देखाएको छ होइन। अब यहाँनिर अर्को दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब प्रेसर चाहिँ कति आउँछ त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, तपाईँले प्रेसर डिस्ट्रिब्युसन हेर्दै जानुभयो भने जस्तो यो साइडमा हेर्नुभयो भने यो साइडमा हेर्नुभयो भने यो पोइन्टमा जिरो हुन्छ है यो पोइन्टमा जिरो हुन्छ यो पोइन्टमा आइपुग्दा कति हुन्छ भन्दाखेरि प्रेसर भनेको त आखिरमा के हो गामा टाइम्स एच त हो। अब गामा भनेको गामा भइहाल्यो एच भनेको यो केसमा यो लेभलबाट कति तल आइयो भन्दा एच प्लस डी आइयो त्यही भएर गामा एच प्लस डी भयो। मैले केले किन मल्टिप्लाई गरेको भन्दाखेरि यो साइडतिर हामीले के मात्रै हेर्दा छौँ ब्याकतिर चाहिँ एक्टिभ प्रेसर डिस्ट्रिब्युसन छ त्यही भएर कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर केले के गरिदिएको मल्टिप्लाई गरिदिएको मात्र हो। ठिक छ, हामीले नर्मल्ली अहिलेसम्म हामीले हेर्दै आएको पढ्दै आएको भनेको गामा टाइम्स एच प्लस डी थियो है गामा टाइम्स एच प्लस डी थियो। अहिले चाहिँ के भयो त भन्दाखेरि केले चाहिँ किन मल्टिप्लाई गरिदिएको भन्दाखेरि यतापट्टि हामीले एक्टिभ अर्थ प्रेसर कोफिसियन्टले चाहिँ के गरिदियौँ मल्टिप्लाई गरिदियौँ। त्यस्तै गरी यतापट्टि हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि तपाईँको प्यासिभ अर्थ प्रेसर छ। प्यासिभ अर्थ प्रेसरमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि यहाँ पनि के हुन्छ त यहाँ जिरो भइहाल्यो। अब गामा टाइम्स डी हुने भयो गामा टाइम्स डी भनेको गामा टाइम्स एच अथवा एचको ठाउँमा डी गामा इन्टु हाइट हो अनि यो केसमा डी भयो गामा डी भयो। अब केपीले किन मल्टिप्लाई गरिदिएको त भन्दाखेरि चाहिँ यो भनेको त यतापट्टि प्यासिभ अर्थ प्रेसरको कुरा छ हामीले प्यासिभ अर्थ प्रेसर डिस्ट्रिब्युसनको कुरा गरिरहेको छौँ त्यही भएर प्यासिभ अर्थ प्रेसर कोफिसियन्ट केपीले मल्टिप्लाई गरिदिएको मात्र हो। त्यही भएर यतापट्टि हेर्दाखेरि केपी गामा डी देखिन्छ भने यतापट्टि केपी गामा एच प्लस डी हामीले पाउँछौँ। ल अब हेर्नुभयो भने के छ त भन्दाखेरि हामीले यहाँनिर टेकिङ मोमेन्ट अफ अल फोर्सेस एबाउट द बेस भनेर
लेखिरहेछौं है त्यो भनेको अबाउट पॉइंट ए हैन यो अबाउट पॉइंट ए चाहिँ किन लिन खोजेको हो त भन्दाखेरि चाहिँ जस्तो अबाउट ए चाहिँ तपाईले मोमेन्ट लिदिनु भयो भने यो p3 को के हुँदैन p3 ले चाहिँ मोमेन्ट दिदैन नि त किनभने त यसको मोमेन्ट आउँदैन हो पॉइंट अफ एप्लिकेशन के छ त भन्दाखेरि ए नै हो हैन अब जुन फोर्स छ तर त्यसको मोमेन्ट आर्म भनेको त फोर्स सँग परपेंडिकुलर डिस्टेंस हुनु पर्यो त्यो त छैन हैन p3 के हुन्छ जीरो हुन्छ अथवा p3 ले दिने मोमेन्ट चाहिँ के हुन्छ जीरो हुन्छ है अब त्यही भएर मैले यसलाई लेख्दाखेरि कसरी लेखे भन्दाखेरि हेर्नुभयो भने p1 into h plus d by 3 भनेर लेखे किन भन्दाखेरि यो त भनेको ट्रायंगल हो हैन यो ट्रायंगल को फोर्स बराबर को फोर्स को पॉइंट अफ एप्लिकेशन मानिलियौ यो पॉइंट मा छ त्यो पॉइंट भनेको कति कति हुन्छ त भन्दाखेरि ट्रायंगल को बेस बाट मेजर गर्ने भने 1/3 डिस्टेंस हुन्छ हैन त्यही भएर p1 into कति भयो h plus d divided by 3 भयो ठीक छ त्यस्तै गरी मैले के गरे भन्दाखेरि यो p1 लाई चाहिँ किन पोजिटिभ लिए भने एन्टी क्लकवाइज कन्सिडर गर्दिए है अनि p2 को केसमा चाहिँ किन नेगेटिभ लिइराछु त भन्दाखेरि यसले चाहिँ क्लकवाइज दिन्छ भनेर मैले नेगेटिभ कन्सिडर गरिदिराछु माइनस p2 into अब यसको लागि त कति हुने भयो यो पनि ट्रायंगलै हो यसको पनि हामीले बेस देखि नै लिनु पर्ने हो बेस देखि लिदाखेरि त्यो पनि कति हुन्छ 1/3 नै हुन जान्छ त्यही भएर मैले कति लेखे p2 into d by 3 गरे जुन चाहिँ समेशन मोमेन्ट इक्वल्स टु 0 गरे हो यस्तो गर्दाखेरि हामीले के लेख्न पाइयो भने p1 times h plus d by 3 minus p2 times d by 3 equals to 0 लेख्न पाइयो ठीक छ यहाँसम्म बुझिन्छ सर यो p1 र p2 भनेको होल ट्रायंगल ले दिने लोड हो हो है यो होल ट्रायंगल बराबरको तपाईको हामीले त यदि यसरी कन्सिडर गरेको छौ भने यो प्रेसर डिस्ट्रिब्युसन डायग्राममा त यो ट्रायंगल को एरियाले के दिन्छ हामीलाई फोर्स दिन्छ त्यो भनेको के भयो p1 भयो है अब p1 को पॉइंट अफ एप्लिकेशन त कति हुन्छ त भन्दाखेरि यदि यो बेस देखि हेर्ने हो भने 1/3 अफ इट्स साइड भयो यो एपेक्स देखि हेर्ने हो भने 2/3 अफ इट्स साइड भयो त्यस्तै p2 को लागि पनि के हो त भन्दाखेरि यो ट्रायंगल ले दिने बराबरको एरिया बराबरको के हो p2 भनेको फोर्स भयो जसको लागि हामीले चाहिँ बेस बाट हेर्ने हो भने पॉइंट अफ एप्लिकेशन 1/3 मा हुने भयो यो पॉइंट o बाट हेर्ने हो भने 2/3 मा हुने भयो ठीक छ अब त्यसपछि p1 र p2 भनेको के हो त भन्ने कुरा आयो हैन त्यही भएर p1 भनेको चाहिँ के हो त भन्दाखेरि यदि p1 भनेको यो एरिया यो ठूलो ट्रायंगल को एरिया बराबर को फोर्स त्यो भनेको कति भयो त भन्दाखेरि 1/2 बेस इन्टु हाइट भनेपछि यसको एरिया निकालौ 1/2 भनेको 1/2 भयो बेस भनेको k गामा h + d जुन मैले k गामा h + d लेखे into h plus d height भनेको h plus d जुन गर्दाखेरि कति हुन्छ h plus d square हुन्छ ठीक छ into अनि हामीसँग h plus d by 3 छदै छ त्यही लेखेको मात्र हो त्यस्तै गरी p2 को क्याल्कुलेट गर्नु पर्यो भने यो ट्रायंगल को एरिया बराबर जुन भनेको 1/2 base into height जुन 1/2 base into height गर्दाखेरि चाहिँ कति पाउँछ त भन्दाखेरि हामीले 1/2 times kp gamma d height भनेको फेरि d नै छ त्यसले गर्दाखेरि d square हुने भयो into d by 3 यो इक्वेट गरेर हामीले के गर्यौ 0 सँग बराबर गर्यौ र त्यसपछि हामीले चाहिँ यसलाई अलिकति सिम्प्लिफाई गर्ने भने यो एक्सप्रेसनमा पुग्छौ र क्याल्कुलेटर युज गरेर सोल्व गर्यौ भने चाहिँ हामीले के पाउँछौ भन्दाखेरि d को भ्यालु पाउँछौ ठीक छ यसरी हामीले d को भ्यालु पाइसकेपछि यसमा पनि हामीले सोझै यही भ्यालु युज गर्न मिल्दैन हामीले यसलाई पनि के गर्छौ 20 देखि 40% ले बढाउँछौ फ्याक्टर अफ सेफ्टी को रूपमा त्यही भएर हामीले युज गर्ने d को भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि 1.2d देखि लिएर 1.4d सम्म हुन्छ जनरली हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ कति लिइदिन्छौ त भन्दाखेरि 1.4d भनेर लिइदिन्छौ भन्ने कुरा हो